दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको समय सन्दर्भमा हामीले आर्थिक पक्षको विषयमा छलफल गर्नेछौँ र बुटवलमा आजबाट औद्योगिक व्यापार तथा कृषि मेला एवं नेपाल व्यापार तथा पर्यटन मेला 2070 पश्चिमाञ्चल सुरु हुँदैछ र सम्मान्य राष्ट्रपति डाक्टर रामवरण यादवले केही समय पछाडि उद्घाटन गर्दै हुनुहुन्छ। हामीले यही सेरोफेरोमा रहेर प्रचार प्रसार उपसमिति संयोजक हरिप्रसाद अरियालसँग आजको समय सन्दर्भमा केन्द्रित हुनेछौँ। अरियालजी स्वागत छ यहाँलाई। धन्यवाद कविजी। 2041 सालदेखि नेपालमा जुन खालको मेलाको प्रारम्भ बुटवल उद्योग वाणिज्य सङ्घले गर्यो र यति बेला नेपालै भएर एउटा मेलालाई उत्सवको रूपमा मनाइराखिन्छ, यो यहाँहरूले बसालेको यो पद्धति विभिन्न क्षेत्रमा पुगिरहँदा यहाँलाई कस्तो लाग्छ? वास्तवमा पानीको स्रोत नभएको ठाउँमा कुवा खनेर भरिया पानी खुवाए जस्तो, छारी नभएको ठाउँमा बर्फ पल्टो गएर छारी जस्तो, आर्थिक उपार्जनको लागि आर्थिक गतिविधिलाई चलायमान गर्ने कुरामा बुटलो दुवासाले जुन 41 सालमा मेलाको शुभारम्भ गरेर मेलाका सम्भावना र यसका अवसरका बारेमा जुन किसिमको दृष्टिकोण र प्रक्रिया पद्धतिको सुरुवात गर्यो त्यसले वास्तवमा ठिक समयमा ठिक कुराको उठान गरिएछ र ठिक प्रक्रिया सुरु गरिएछ भन्ने यदि उद्योगवाणी सङ्घको अहिले कार्य समिति सदस्य भन्नुहोस् अथवा मेला आयोजक समितिको सदस्य भन्नुहोस् अथवा मेला महोत्सवप्रतिको शुभेच्छकको हिसाबले भन्नुहोस्, हामीलाई गर्व लाग्छ यो प्रक्रिया र पद्धतिप्रति र यो इभेन्ट म्यानेजमेन्टको हिसाबले असाध्यै खुसी लाग्नु स्वाभाविक नै हो जस्तो लाग्छ मलाई। र आर्थिक उपार्जन र सँगसँगै पर्यटन व्यापार औद्योगिक क्षेत्र सबैलाई समेट्नु भएको छ यसपटकको मेलामा। औद्योगिक व्यापार तथा कृषि मेला एवं नेपाल व्यापार तथा पर्यटन मेला 2070 पश्चिमाञ्चल यहाँहरूले भनिराख्नु भएको छ। यो नाम जुन छ नि हेरिरहँदाखेरि धेरै प्रकारका मेलाहरू एउटै मेलामा गाँसिए जस्तो देखिन्छ, यी यो सबै खालको विषयवस्तु किन उठान गर्नुभयो? हामी मेलालाई विशिष्टीकरण गर्ने प्रयास गरेका छौँ। यो औद्योगिक व्यापार तथा कृषि मेला अथवा नेपाल व्यापार तथा पर्यटन मेला 2070 भन्दा भन्दै पनि हामी बुटलो उद्योगसँगले एकीकृत रूपमा एक दुई वर्षको दौरानमा ठुलो मेलाको आयोजना गर्दा र विशिष्टीकृत मेलाको रूपमा समय समयमा कृषि मेला पनि गरिरहेको छ। अब हामी कृषिको मात्रै कुरा नगरेर कृषिभन्दा पनि अलिकति अलग खालको मेला गरौँ भन्ने खालको पनि हाम्रो एक खालको आन्तरिक अभ्यास छ। त्यस कारण यो कस्तो भने हामी मेलाको ठुलो लामो इतिहास छैन हाम्रो, अहिले समय गर्दाखेरि 30 वर्षको इतिहास हो मेलाको, समग्र बुटुलको मेलाको इतिहास हेर्दाखेरि 30 वर्षको इतिहास हो। हामीले मेलालाई अझ विशिष्टीकृत गर्न सकेका छैनौँ। पहाडका किराना पसलमा नुनदेखि सुनसम्मको कारोबार गर्ने हुन्छ नि त्यस्तै खालको यो बानाको कुरा मात्रै हो। यो दीर्घकालीन होइन, यसले मेलालाई दिगो रूप दिन सक्दैन। त्यस कारण अब हामी मेलाको स्पेसिफिक रूपमा हामी मेलाभित्र जानुपर्छ। अब कृषिका मेला अथवा पर्यटन मेला, खाना महोत्सव, भाँडा बर्तनको मेला, अटो फेयर, हामी फरक फरक अब पुस्तक प्रदर्शनी हामीले यस्ता गर्छौँ नि, यसलाई स्पेसिफिक रूपमा लैजानु पर्छ र यस्ता मेगा इभेन्टहरूलाई एक आध वर्ष दुई तिन वर्षमा म्यानेज गर्ने कुरा एउटा हो। तर यसले समग्रमा खास जुन खालको सन्देश दिन सक्नुपर्थ्यो त्यो खालको दिन्छ जस्तो लाग्दैन। तर हामी यसैभित्र पनि राम्रो बसेको खोजीमा छौँ। यो धेरै कुरा एउटै ठाउँमा राखेर पनि यसलाई स्पेसलाइज गर्न दिने प्रयास छौँ। यसमा पेभिलियन घोषणा गरिरहेछौँ, हरेक वस्तु र सेवाको दिने सेवा सुविधा र उपलब्धतालाई हेरेर त्यसलाई छुट्टा छुट्टै ग्रेडिङ गरेर प्रस्तुत गर्ने प्रयास गरिरहेको छौँ। यसको परिचित रूप भनेको अबको 2-5 वर्षपछि बुटलमा यस्ता खालका यो सबै कुरा एकै ठाउँमा पाउने मेला भन्दा पनि एउटा मेला आइटी मेला भयो भने आइटीको मान्छेले मात्रै सरकार राख्ने त, पुस्तक भयो भने पुस्तकालय, कृषिको कृषिकाले, अब बायोग्यास टेक्नोलोजी सम्झियो भने उहाँहरूको मात्रै सहभागिता हुने गरी मेलाको स्पेसलाइज गर्न जरुरी छ। यसमा हामी यस्ता मेला आयोजक संस्थाहरू खास गरी बुटलो उद्योग सङ्घ, रूपन्देही उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ जस्ता जसै बुटलो अहिले मेला महोत्सवको आयोजना गरिरहेका छौँ हामी, त्यो कुरामा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो खालको सन्देश यो विशिष्टीकृत मेलाको पद्धति बुटलो उद्योग वाणिज्य सङ्घले बसाल्दैछ भने हामीले 62 सालदेखि कृषि मेलालाई मेलाको आयोजना गरिरहेका छौँ। गएको वर्ष पनि हामीले कृषिभित्रको पनि प्राङ्गारिक कृषि मेलाको व्यवस्थापन गऱ्यौँ, हामी त्यसमा सफल पनि छौँ। त्यसले एउटा कृषकहरूमा व्यावसायिक कृषि उत्पादन र कृषिको व्यवसायीकरणमा ठुलो योगदान पनि रहेछ। त्यसमा
हरेक सेक्टरका केही वर्ष अगाडि पुस्तक व्यवसायहरूले यहाँ पुस्तक मेलाको आयोजना गर्नुभयो। यसै गरी हामीले हरेक वस्तु र सेवाका सञ्चालक अथवा त्यसको अर्गनाइजरहरूले फरक फरक खालका मेला गऱ्यो भने मेला फरक फरक टेस्टमा फरक फरक शैलीमा जान्छन् र त्यसले स्थानीय रूपमा सम्बन्धित क्षेत्रको वृद्धि विकास र उन्नयनका लागि टेवा पुग्छ। हामीले यो हेरिरहँदाखेरि चौधौँ संस्करणमा यहाँहरू हुनुहुन्छ अहिले, यद्यपि तिस वर्षको लामो यात्रा छँदैछ र बुटवलका मेलाहरूलाई विभिन्न तिनवटा संस्थाले बाँडिराख्नु भएको छ अथवा विभिन्न समयहरूमा फरक फरक तरिकाले पालै पालो गरेर मेला गरिराख्नु भएको छ र पछिल्लो समयमा एउटा फेरि नयाँ संस्था जो सङ्गठन जुन आएको छ नेपाल त्यो उसले पनि भनिरहेको छ कि अब तिनवटा संस्थाले मात्रै मेला नगर्ने र हामीलाई पनि त्यो मेला गर्ने व्यवस्था मिलाइदिनका लागि केही ठुला अन्य यहाँहरू जस्ता उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ लगायतका व्यापार सङ्घ लगायतका मेलालाई यहाँ मैले केही समय पहिला उहाँसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूले यस्तो भन्दै हुनुहुन्छ, यहाँले उहाँहरूको लागि के गर्दै हुनुहुन्छ? प्राकृतिक रूपमा सङ्घ संस्थाको गठन र त्यसको स्ट्रेन्थ हेरेर यसमा सहभागिताका कुरा हुने हुन्। अब हाम्रो त्यो मेला लगाउन नपाउने हुने कुराको यहीँ हुँदै भएन, तर यो पुसे मेला खास गरी बुडुलको उत्सवको रूपमा आएको पुसे मेलाभित्र इन्ट्री गर्ने सन्दर्भमा यसमा हाम्रो उद्योग सङ्घले मात्रै इन्ट्रेस्ट गरेर अथवा उहाँले लगायो हुन्थ्यो भनेर मात्रै पनि हुने अवस्था छैन। ए अहिलेसम्म मेला म्यानेजमेन्ट गरेका रूपन्देही उद्योग सङ्घ, व्यापार सङ्घ र हामी उद्योग सङ्घ र मेला स्थल प्राप्तिका लागि संयोजन गर्ने बुटुल नगरपालिका चारवटाको कोर्डिनेसन भइरहेको हुनाले चारवटाको सहमति जतिर हुन्छ अथवा उहाँहरूको पनि सबै मेला उनीहरू पनि प्रत्यक्ष अफिसर रूपमा उहाँहरूको सहभागिता छ, त्यसमा कुनै विमुतिको कुरा छैन। उहाँहरू जस्तो अब एउटा नेसनल अर्गनाइजेसन भएको संस्थाहरूले इभेन्ट म्यानेजमेन्ट गर्ने कुरामा हाम्रो विमति पनि छैन, तर एउटै प्रक्रिया र पद्धतिर आउनु पऱ्यो, त्यो धैर्य त राख्नु पऱ्यो। आजको आजै भोलिको भोलि भन्ने कुरा भएन, आउनुपर्छ। यो सबैले आफ्नो ओनरसिप लिने कुरा हो नि त, मैले पनि पाऊ भन्ने कुरा त हुनु पऱ्यो होइन, तर उहाँले भने जस्तै उहाँले कहिलेदेखिको आज भएन अब आउनु पर्छ कि भन्ला उनीहरूलाई आउनु पर्छ एउटा यो भएको छ त्यसपछि अर्को भएको छ अब कहिले लाइनमा बस्नु पऱ्यो। हामी यो सन्दर्भमा मात्रै जोडेका हौँ र हामी खास गरी मेलामै केन्द्रित हुन्छौँ कि अब आज केही समय पछाडि सामान्य राष्ट्रपति डाक्टर रामवरण यादव आउँदै हुनुहुन्छ उद्घाटनका लागि, यो कति बजी उद्घाटन हुँदैछ? हामीले आम निम्तालुहरूलाई हामीले आजका दर्शकलाई हामीले टिकटको व्यवस्था उदाहरण समारोहपछि मात्रै गर्नेछौँ र जतिले हामीले निम्तना कार्ड पठाएका छौँ उहाँलाई 9:30 बजेको समय दिएको छ, तर अहिलेको मौसमको अवस्था र सामान्य सेड्युल अनुसारको प्लेन आउँदाखेरि पनि 10:40 राष्ट्रपति महोदय बुटुलमा आइपुग्नुहुनेछ, त्यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ। त्योभन्दा अगाडि सामान्यतया सम्भावना कम हुन्छ, 9:30 फ्लाइट हो होइन, भैरुवा काठमाडौँ भैरुवाको नियमित उडानबाट आउने भएको हुनाले करिब 10:30-11 टाइम लाग्ला, 11 बजे हाम्रो समुद्घाटन समारोह सुरु हुन्छ। अब हामीले यो मेलालाई अलिक यसपालि अलिकति व्यवस्थित बनाउन खोजिएको कि भन्ने हाम्रो संसारकर्मी पत्रकारहरू साथीहरूले पनि विभिन्न समयमा हेरिराखेका छौँ र अलिकति परिष्कृत ढङ्गले अलिकति व्यवस्थित ढङ्गले मेलालाई अगाडि बढाइएको छ। यो सन्दर्भ गत सालदेखि नै केही मात्रामा दोहोरिएको थियो अघिल्ला वर्षहरूमा र यसपालि अलिक बढी व्यवस्थित देखिएको छ। यहाँले कस्ता गृह कार्य गर्नुभएको थियो मेला सञ्चालनका लागि? हामीले खास गरी बुटुलको मेलामा अहिलेसम्मका मेलाहरू बुटु उद्योगले आयोजना गरेका विगतका 13 मेला रूपन्देही उद्योगले आयोजना गरेका करिब 12 मेला जस्तो लाग्छ मलाई, रूपन्देही व्यापार सङ्घले पनि आयोजना गरेका 2 मेलाबाट। अब मेला यथास्थितिमा चलायो भने मेलाप्रति आम दर्शक र स्थल सहभागीको चार्जिङ कम हुन्छ, त्यस अब हामीले अलिकति परिष्कृत रूपमा लैजान सकेन भने मेलाको साखमा त गाह्रो हुन्छ। त्यस कारण यसमा हामीले असाध्यै लामो समयदेखि करिब करिब गएको मेला सञ्चालन अवधिदेखि पछि नै मेलालाई फरक शैलीमा फरक परिस्थितिमा कसरी लैजान सकिन्छ भनेर हामीले धेरै एङ्गलबाट एक्सर्साइज गऱ्यौँ र हामीले मेलाको सजावट, मेलामा आएका प्रविधिहरू, मेलामा सहभागी भएका स्थलहरू, यसको लेआउट डिजाइन, यी सबै कुरालाई गुणात्मक परिवर्तन गरेका छन् र यसले सन्देश मिलाएको छ यी सबै कुराहरू।
परिवर्तन का लगी परिवर्तन एवं व्यक्ति को ठाकुर अर्क व्यक्ति एवं ठाव को नक्सा को ठाव अर्क नक्सा है कि सन्देश मिला भले अंग्रेज तत्कालीन अंग्रेज साम्राज्य हरा जितगढ़ किला को ऐतिहासिकता इसको पुरातात्विक महत्व इसलिए उजागर करना का बुटोल पर्यटकीय स्थल अथवा पर्यटकीय विश्राम स्थल के रूप में रूपांतरित करना का जितगढ़ के महत्व दर्शाने करी हमें जितगढ़ किला को आवरण में हमें पर्यटकीय पाल्पा में रहकर पर अब नेपाल दार्जिलिंग रचने पाल्पा टारगेट कर रानी महल को सेप में हमें सचिवालय बनाकरी स्टेज में इंटरनेशनल स्टैंडर्ड को भाई भी होता अलग स्टेज 30 फुट 60 फुट लामो 30 फुट चौड़ा को स्टेज असाध्य सात सौ जगह सात सी एट स्टैंडर्ड मेन्टेन कर संदेशमूलक सकारात्मक परिवर्तन का लगी उत्साहित करने खाल यहाँ ड्रोइंग डिजाइन का सन्दर्भ में अरु कतिपय इवेंट्स हमें नया थपे बुटलू रैली समय आगे हमें कृषि मेला सुरू कर हेलीकप्टर उड़ान अलग फिर हमें हात्ती सफारी में रूपांतरण कर हर एक पटक कहीं ना कहीं नया कुछ दूँ हर एक साग में नया टेस्ट को खानेकुरा खाए जस्ते हर एक मेला में नया वस्तु दी भाई हम आकांक्षा हो यह देखने रनोरंजन का मध्यम मात्र हेन मेला व्यवस्थापन में स्थल सहभागी स्थल में हमें कई नया बन दिया कृषक असाध्य धेरपार कर कृषि को व्यवसायीकरण न भएसम्म नेपालको आर्थिक उन्नति हुन सक्दैन नेपालका लागि स्थापित भएका उद्योग व्यवसायहरुको लागि कच्चा पदार्थको रूपमा रहेको कृषि क्षेत्र मा परिवर्तन आउनुपर्छ भनेर कृषिले असाध्य महत्व दिएका छौँ विगतका कृषि मेलाहरूले पनि त्यो कुरालाई पुष्टि गर्छ र अहिलेकै पनि कृषि पहिलाले त्यसलाई पुष्टि गर्छ तपाईँले हेर्नु भने त्यहाँभित्रका धेरै स्थलहरू राम्रा हुनुहुन्छ उत्कृष्ट हुनुहुन्छ त्यसो भने कृषिको सजावट कृषिको सहभागिता असाध्य उल्लेखनीय छ हिजो हामीले मात्रै हेऱ्यौँ कि हिजो मेला यहाँहरूले प्रवेश जति पनि प्रवेश गर्नुभएको थियो उहाँहरूको अलि बढी चासो कृषि स्थलतर्फ देखियो र हामीले त्यो खालको समाचार पनि सम्प्रेषण गरिसकेका छौँ प्रसार पनि गरिसकेका छौँ र कृषिलाई यहाँहरूले व्यवसायीकरणलाई अलिकति बढी महत्त्व दिनुभएको छ र बुटुल उद्योग वाणिज्य सङ्घले त विगतका केही वर्षहरूमा कृषि मेला नै गर्दै आएको छ यो विशिष्टकृत खालको र यो कृषिलाई अलिकति बढी अगाडि बढाउनका लागि यहाँहरूको अबको रणनीति के चाहिन्छ हामीले खासगरी कृषिको व्यवसायीकरणका लागि एउटा वृहत खालको गोष्ठी गर्दैछौँ हामीले गोष्ठी अरू सङ्घ संस्थाले अथवा अरूले गरेका गोष्ठी सरकारको बजेट व्यवस्थापन गरेर बजेटलाई बजेटको मात्र व्यवस्थापन गर्न लागि गरिने गोष्ठीभन्दा बुटुल दिवसले आयोजना गरेका गोष्ठी र कार्यक्रमहरू कार्यान्वयन तहमा जाने भावनाले 1900 हामीले लुम्बिनी अञ्चलमा लुम्बिनी अञ्चल भैरव बुटुल र रूपन्देहीको मात्र कुरा होइन सिङ्गो लुम्बिनी अञ्चलका कृषिका सम्भावना के छन् अनि यसमा हामीले निर्यातजन्य वस्तुको रूपमा कुन कुन कृषि उत्पादनलाई लिन सकिन्छ राष्ट्रिय आवश्यकताका उत्पादनहरू के हुन् यी सबैको पहिचानसहितको कृषि विज्ञान कृषि सचिव र सरकारवालाहरूको उपस्थितिमा एउटा हामीले वृहत गोष्ठी गर्दैछौँ त्यो गोष्ठीको निष्कर्षलाई राष्ट्रिय योजना आयोग मार्फत नेपाल सरकारमा इम्प्लिमेन्ट गर्ने लेभलमा नेपाल उद्योग वाणिज्य महासङ्घले त्यसको लबिङ गर्नेछ र हामीले जसरी हिजो औद्योगिक विकासका लागि नयाँ औद्योगिक क्षेत्रको खोजी गर्ने क्रममा मतपुरको एडभोकेसी गऱ्यौँ र त्यसलाई एउटा निर्णायक तहमा कानुन तहमा पुऱ्यायौँ त्यसै गरी कृषिको उत्पादनलाई विशेष कृषि उत्पादन विशेष क्षेत्रको रूपमा रूपान्तरण गर्नका लागि हामीले सशक्त भूमिका निर्वाह गर्नेछौँ पछिल्लो समयमा कृषिमा धेरै व्यवसाय गर्नु भएको छ यहाँको दुग्ध उत्पादन यहाँको तरकारी खेती मत्स्य उत्पादन मत्स्य विकास यी सबै कुरामा हामीले धेरै लगानी गरेका छौँ लगानी कृषकले गर्न होला तर बौद्धिक लगानी अथवा यो एडभोकेसी गर्ने नीति निर्माणमा हामी प्रभाव पार्ने काम हामीले गरेका छौँ त्यसमा कृषिलाई व्यवसायीकरण गर्ने कुरामा हामी पूर्ण रूपमा दत्तातिर लानेछौँ कृषि सँगसँगै हामीले यो मेलाको अर्को थप र फरक खालको आकर्षण के हो भने बुटुलको साइनो घिउसँग छ हजुर बुटुलको इतिहास कतिखेरि बुटुलको इतिहास घिउको इतिहाससँग जोडिन्छ हामीले जस बेला 2010-12 सालभन्दा अगाडि बुटुलको कारोबारको ठुलो हिस्सा ओर्ने घिउको त्यसलाई के भनिन्छ प्रोसेसिङ गर्ने भन्नुहोस् अथवा घिउ त गर्ने भाँडो कराई करिब करिब 100 टिन घिउ अट्ने खालको घिउ जति नै कराई पनि हामीले पर्सनमा राखेका छौँ यसको बुटुलको इतिहाससँग जोडिएको वस्तु हो यो अनन्य निधि हो अब निधिको संरक्षण गर्न सकेन
अथवा इतिहासलाई हामीले गर्व गर्न सकेन भने भविष्य सुरक्षित नहुने पनि हामीलाई लाग्छ। अहिलेको बुटोल हिजोका घिउले घिउको जगमा उठेको बुटोल हो, त्यसैले घिउका कराईको सम्मान गर्नुपर्छ भनेर पनि हामीले भनेछौँ। त्यसले भोलिका लागि धेरै कुरा नगर तर इतिहास यति बोलियो थियो भन्ने कुरा मात्रै इतिहास सम्झिनुपर्छ भन्ने यहाँहरूको मान्ने हो। अब हामीले यो कुरा गरिरहँदाखेरि यहाँहरूको एउटा स्लोगन पनि बडा राम्रो छ यसपालिको, लगानी लुम्बिनीमा समृद्धि देशमा भन्नुभएको छ। यो स्लोगन त स्लोगनको व्याख्या गरेर अहिले हाम्रो कार्यक्रमको निर्धारित समय भएको कारणले धेरै बेर व्याख्या नगरौँ, तर यो स्लोगन चाहिँ बडा राम्रो लागेको छ मलाई पनि। यहाँहरूले चाहिँ धेरै समय लगाएर यो स्लोगन तयार पार्नु भएको हो भन्ने पनि लाग्दछ, त्यो पनि सुन्नमा आएको थियो। यो स्लोगन कसले तयार पार्यो? व्यक्तिगत रूपमा कसले जसलिन गुरु होइन, बुटोल उद्यमसङ्घको बोर्डले यसलाई मेलाको थिम बनाइसकेपछि यसको क्रिएसन उद्यमसँगले गर्यो भने नै उपयुक्त हुन्छ। त्यसका पर्दा पछाडि त धेरै कुरा हुन्छन्, पर्दा पछाडि विभिन्न व्यक्तिको अब सृजनात्मक क्षमताका पनि ले पनि रोल प्ले गरे हुन्छ, तर संस्थाले त्यसको ओनरसिप लिइसकेपछि त्यो व्यक्तिको होइन संस्थाको हुन्छ, त्यसलाई त्यही रूपमा लिउँ। तर अब हामीले यो स्लोगन गरिसके पछाडि र अब रूपन्देही खुल्ला सीमा जोडिएको जिल्ला पनि हो र भारतसँग खुल्ला नाका भएको कारणले कतिपय नेपालीहरू अलि सस्तो मूल्यमा सामान किन्न आशामा भारततर्फ जानुहुन्छ, उहाँहरूलाई रोक्नका लागि यो मेलाको भूमिका के रहन्छ? हामीले मेला परिसरमा तुलनात्मक रूपमा नेपाली वस्तु भारतमा गएर बिक्री भएका दृष्टान्त र त्यसको मूल्यमा परेको फरक, नेपालमा सस्तो हुने, भारतमा सीमावर्ती बजारमा महँगो हुने, अनि भारतीय वस्तुहरू पनि अनि नेपालमा आउँदाखेरि त्यसको मूल्य र भारतमा किन्दाखेरि अथवा सीमावर्ती बजारमा किन्दाखेरिको मूल्य एउटा सिट चार्टको रूपमा चार्टसिट हामीले तयार गर्नेछौँ र एवेरनेसको काम गर्नेछौँ। तर यो हामीले बोर्ड राख्दै गर्दाखेरि मूल्य तुरन्त मूल्य चार्टको बोर्ड राख्दै गर्दाखेरि पनि त्यसले धेरै काम गर्दैन, यो मान्छे चेतनाको कुरा हो। चेतना मान्छेमा राजनीतिक अथवा राष्ट्रिय लेभलको चेतना भएन, मैले नेपालमै किन्नपर्छ, म नेपाली हुँ, नेपाल हुनुमा गर्व गर्नुपर्छ भन्ने भावना भएन भने 3 किलो चिनी लिन बुटबाट सुनली जान्छ, आउने जाने भाडा 150-150 रुपियाँ भाडा लाग्छ, लाभ कहीँ छैन। तर मान्छेलाई यो त्यस्तो क्वालिटीको पनि सामान पाउँदैन, क्वान्टिटीमा पाउँदैन, 1 किलो भनेर किन्नु 1 किलो हुँदैन, गुणस्तर गर्दा कोही छोडिदिनुहोस्, रेट पनि महँगो हुन्छ। तर प्रायः नेपाली मल्टिनेसनल कम्पनीका कतिपय नेपाली उत्पादनहरू सीमावर्ती बजारमा छ्याप्छ्याप्ति बिक्री हुन्छन्। हजुर, हाम्रो नेपालका असल गण्यमान्य मान्छेहरू राम्रैसँग बसमा नचल्ने मान्छेहरूले पनि गएर फेयर एन्ड लभली सुनौलीमा गएर किन्छन्। यो सम्पत्तिले मात्रै हुँदैन, त्यो चेतनाको कुरा रहेछ। त्यस कारण यो सीमावर्ती बजारलाई कम गर्नका लागि हामीमा यो सबभन्दा पहिला चेतना चेतना हुनु पऱ्यो, चेतना हुनु पऱ्यो। चेतनाको उजागर नभएसम्म यो बोर्ड गर्ने टाँस्ने, पम्पलेटिङ गर्ने, माइकिङ गर्ने, यी कुराले कम प्रगति गर्ने छन्। त्यसमा हामी सबैमा त चेतनाको विकास हुनुपर्छ। अब मलाई लाग्छ हिजोभन्दा आजको सीमावर्ती बजार भारतीय बजार पनि कमजोर भइरहेछन्, हामीमा त्यो खालको चेतनाको लेभल बढेको छ, नयाँ पिँढीले आएछन्, पुरानो पिँढी सिन्दै गएको छन्। त्यस कारण अब नेपाली बजार एक्सटेन्सन गर्दैछन्, सीमावर्ती भारतीय बजारहरू कमजोर हुँदैछन् भन्ने मलाई लाग्छ, र त्यो हुनु पनि जरुरी छ। अब यो बुटोलको जुन मेलाको सन्दर्भमा केन्द्रित भइरहेका छौँ, हामीले यो बुटोलमा हुने विभिन्न प्रकारका मेलाहरू पनि अवलोकन गर्दै आइरहेका छौँ र यसपटकको मेलालाई अलिकति पर्यटनसँग पनि जोड्नु भएको छ यहाँहरूले, जस्तो जितगढीलाई पनि यहाँहरूले प्रवेशद्वारको मुख्य द्वार बनाउनु भएको छ, जितगढीको सुरुङबाट दर्शकहरूभित्र छिर्नुहुन्छ अवलोकनकर्ताहरू, त्यस्तै गरी पाल्पाको रानी महललाई पनि यहाँहरूले सचिवालयको रूपमा परिणत गर्नुभएको छ, कतिपय नागरिकहरूलाई, कतिपय सर्वसाधारणहरूलाई र पाल्पाको रानी महल र जितगढीको बारेमा पनि ज्ञान नहुन सक्छ, उहाँहरूलाई त्यो खालको संस्कृति र त्यो खालको संरचना झल्काउन खालको यहाँको भूमिका छ। यो पाल्पाको रानी महल र जितगढीलाई मेलामा ल्याएर जुन खालको अहिले प्रदर्शन भनौँ न गर्नुभएको छ र विभिन्न यी खालका संरचनाहरू जुन पर्यटनसँग जोडिएका छन्, ती खालका संरचनाहरूको मर्मत जीर्णोद्धारका लागि बुटोल उद्योग वाणिज्यसँगले के काम गरेका छन्? हामीले खास गरी लुम्बिनी र त्यसमा बुटोलमा अथवा रूपन्देहीभित्र भएर पाल्पा र दिदेलीलाई लक्षित गरी
हाम्रो पूर्वाधार अथवा समतरङ्गत विकास गर्नुको मुख्य उद्देश्य के भने लुम्बिनी इन्टरनेसनल लेभलमै हाइलाइट छ। विगतको वर्षमा पनि लुम्बिनीको आवरणमा बनेको परिसरले एउटा चर्चा भएको थियो। ओझेलो परेका पर्यटकीय स्थलहरूलाई उजागर गरी स्थानीय पर्यटन प्रदर्शनमा सपोर्ट गर्नु मेलाको एउटा उद्देश्य पनि हो। बुटलो उद्यमसँगले यस्ता पाल्पाको बारेमा त ठ्याक्क हामीले यही गर्छौँ भनेर सधैँ रानी महलको बारेमा एउटा पाल्पा मैले अघि पनि भने नेपालको दार्जिलिङ भनेर चिनिने पाल्पालाई नेपाल सरकारले पनि एउटा पर्यटकीय स्थलको रूपमा घोषणा गरिसकेका छ र बजेटको एलोकेट पनि त्यही हिसाबले गर्छ होइन। तर हाम्रो जितडीको संरक्षणका लागि विगतका वर्षहरूदेखि नगरपालिकाले पनि कि चासो बढाएको छ, सरकारको पनि चासो बढाएको छ, पुरातत्व विभागले पनि चासो बढाएको छ। यसैले अलिकति स्ट्रेस दिने गरी यसलाई जोड दिनेको भन्दै हो। यसको संरक्षण र विकासमा सरकारलाई दबाब दिने नै यसको उद्देश्य हो। बुटलो उद्यमसँगले पनि यस्तो बुटलो उद्यमसँगको नेटवर्क नेपाल उद्योग वाणिज्य महासङ्घ र देशभरि रहेका सरकारसँग पनि पुग्ने भयो यहाँहरूको हाम्रो ठुलो नेटवर्क भावनाले यसलाई उजागर गरी बुटलमा यसरी यत्रो जितगढी किल्लाको आवरणमा बनेको गेट त त्यत्रो भयो किल्ला कस्तो होला भन्ने एकचोटि मान्छे कमसेकम बुटलमा हिँड्दा हिँड्दैको मान्छे एक घन्टा बसोस्, 2-4-5 सयको खाजा नास्ता खाओस्, जितगढी किल्ला हेरेर जाओस्, बाहिरबाट आउने मान्छेले बुटलमा बास बनाओस्, बिहान जितगढी किल्ला र सिद्धबाबाको दर्शन गरौँ अनि दिउँसोतिर अनि लुम्बिनी जाउँला भन्नुहोस्, अथवा बाहिर आउने मान्छेले बिहान जितगढी किल्ला र फुलबारी हेरेर अनि पाल्पातिर जाउँ भन्नुहोस्। यसलाई कमसेकम पर्यटकीय विश्राम स्थल, आन्तरिक पर्यटन र बाह्य पर्यटनको विश्राम स्थल भनौँ भन्ने हाम्रो उद्देश्य हो। यसमा बुटलो उद्यमले पनि आफ्नो तर्फबाट आफ्नो वार्षिक बजेटको ठुलो हिस्सा पर्यटन विकासको लागि पनि खर्च गरिरहेको छ। उसो भए पर्यटन सम्भावना रूपन्देहीमा बढ्दैछ, हामीले यसरी बुझौँ। एकदमै अब यसमा सँगसँगै अर्को पनि एउटा पर्यटक सम्भावना छ जसलाई हामीले उजागर गर्न सकेका छैनौँ। हजुर, एग्रो टुरिज्म नेपालमै साउथ एसियामै र विश्वमै चर्चित रहेको अस्टिस छ। अब हामीले गाईको फार्मिङ अस्ति मोडेल रूपमा गरेका छौँ, हाम्रो एग्रो टुरिज्मको पनि सम्भावना छ। अहिले हामीले देखाएका भनेका यिनी खालि ऐतिहासिक र धरोहर मात्रै हुन्। हजुर, एग्रो टुरिज्म प्रेजेन्ट पोजिसन हो, त्यसमा एग्रो टुरिज्मको पनि रूपन्देहीमा अस्ति राम्रो सम्भावना छ। यसलाई पनि हामीले उजागर गर्नुपर्छ। पाल्पा, जितगढी र सौरा हामीले बुटुलको मेलामा थ्री इनवान भन्नुहोस् न, हजुर हजुर, चितवनको हात्ती सफारीको अनुभूति गराउँछौँ, पाल्पाको रानी महलको अनुभूति गराउँछौँ र जितगढीको अनुभव गराउँछौँ। हामी थ्री वान वानको पोजिसन छ, पर्यटक हिसाबले थ्री इन वान, तिनवटा कुरा एउटा ठाउँमा छ। हजुर, यो अब यहाँहरूको 5 लाख दर्शक मेला हेर्न आउँदै हुनुहोस् यहाँहरूको अपेक्षा छ होइन? हो, 15 करोडको कारोबार भन्नुभएको छ। यो बुटुलमा प्रत्येक पटक मेला सुरु हुन्छन्, मेला जहिले सुरु हुन्छ तहिले मौसमले अलिकति चिसो बढी हुने, कुहिरो लागिदिने, किन यस्तो ठ्याक्कैसँगै जोडिन्छ नि? यो लगनको बेलामा पानी पऱ्यो भने असाध्य राम्रो शुभ साथी हुन्छ भन्ने हाम्रो परम्परागत पुरानो मान्यता छ। बुटुलको बेलामा पानी पऱ्यो होइन, कुहिरो र हुस्सो आयो भने बुटुलको मेला सफल हुन्छ भन्ने हाम्रो अग्रजहरूले व्यावसायिक मेला सुरु गर्दाखेरि यसको सन्देश गएको छ। यो शुभ सङ्केत हो। आज जुन बाहिर हुस्सु र कुहिरोले बुटुलाई छपक्क दुलैला छोपिदिने छोप्या छ, त्यसै गरी यो शुभ साहित्यको सङ्केत हो। मेला 100% सफल हुन्छ भन्ने खालको सन्देश हो। हामी आयोजकहरूमा यहाँ हामी आयोजक बुटलो जुवासँग होइन, यहाँका सञ्चारकर्मी बुटवासी सबै जति छौँ हामी सबै उत्साह आएको छ। अबको मेला रन्के है, अबको मेला गरमा गरम हुने, मौसम चिसो छ, मेला गरमा गरम हुन्छ, यस्तो माहौल छ। त्यसो भए हिँड्ने बेलामा भरिएको गाग्री देखियो, बस हिँड्ने बेलामा भरिएको गाग्री देखिया मात्रै हो। यो गाग्री देखेपछि साहित्य पऱ्यो, सायद परेपछि मेला सफल, सायद परे मेला बिरालोले बाटो काट्यो भने अशुभ भन्छन् होइन, सरकार छ कि यहाँबाट आउने मेला के होला कि होला भन्ने हुन्छ। त्यो बिरालोले बाटो काट्यो जस्तो हुन्छ। भरिया गाग्री देख्यो भने अझ कन्नाले बोक्यो भरिया गाग्री, औटले बोक्यो कन्नाले बोकेको भरिया गाग्री देख्यो भने योभन्दा राम्रो सायद केही हुनुहुन्छ। हाम्रो त्यही सायदको सङ्केत हो यो। उसो भए यो कुहिरोलाई यहाँहरू जति पनि मेला आयोजक पनि हुनुहुन्छ र अन्य दर्शकहरू हामीलाई हेरिराख्नु भएको छ, झन्डै 30 लाख दर्शकले हामीलाई हेर्दै हुनुहुन्छ यति बेला, र उहाँहरूले मेला सफल हुन्छ भनेपछि यहाँहरू पनि बढी उत्साहित हुनुहुन्छ होइन? आजको एक्साइटिङ, हामी त एकदमै उत्साह, भित्रको पनि उत्साह के हुन्छ त्यो छौँ। यो मेलाप्रति प्राकृतिक रूपमा जुन खालको संरक्षकको रूपमा आउने कुहिरो र हुस्सेले जुन संरक्षण दिने प्रयास गर्नुभएको छ, गरिरहेको छ प्रकृतिले, त्यसप्रति हामी असाध्यै एक्साइटिङ छौँ। हामी हाम्रा दर्शकहरू
जाडो छल्नलाई मनोरञ्जन लिनलाई परिधि सिक्नलाई कृषिको व्यवसायीकरणमा लाग्नका लागि हरेक गाउँ गाउँबाट कुना कुनाबाट मेला आउनुको लागि तयारी गर्दै हुनुहुन्छ। यो तयारीको लागि हाम्रो यो सन्देश जसले हिन्दूसँग पाउनु भएको थिएन, जसले सुन्नु भएको थिएन, अब कुरो आयो, अब त मेला आयो होला भनेर उहाँलाई स्वत स्फूर्तत्व अनुभूति हुनेछ। त्यस कारण हाम्रो मेला राम्रोसँग सफल हुन्छ, उत्साहजनक सफल हुन्छ। हाम्रो 5 लाख त हामीले भनियो, तर अहिलेको यो मेलाको माहौलले धेरै दर्शकहरूले अवलोकन गर्नु जाने हामीलाई विश्वास हुन्छ। यो 5 लाख लिमिटेसन रहँदैन। हामीले हिजो स्थल दर्ता गर्दाखेरि पनि 500 हारिमा स्थल भनेको थियौँ, अहिले 580 स्थल पुग्नु भयो। हामीले दर्शक 5 लाख भनेको थियौँ, हाम्रो दर्शक कमसेकम 8 लाखभन्दा बढी हुन्छ भन्ने मलाई विश्वास छ। जुन माहौल बनाएको छ, जुन माइलेज पाएको छ मेलाले, जुन चर्चा भएको छ, त्यसले गर्दाखेरि दर्शकको लिमिटेसन यहाँ हुन्छ जस्तो मलाई लाग्छ। अब हामीले मेलाभित्रै प्रवेश गरौँ र मेलामा यसपटक त्यस्ता विशिष्टकृत खालका र नमुना योग्य के चाहिँ बुदा छन् बताइदिनुहोस् न दर्शकहरूलाई। मेलामा अब धेरै छन्, जे देखेको कुरामा त मैले छोटकरी तिनटा कुरा एक ठाउँमा तिनी कुस्तार त भइहाले। हामीले हाइड्रो माइक्रो हाइड्रो पावरका प्रविधिको प्रदर्शनी गरेका छौँ, अनि हेल्पडास्कको सहयोगमा सिप सम्बन्धी एउटा 10-20 स्थल छन् हाम्रा। तपाईँले सिपेको सिकेको सिप तपाईँको योग्यता र क्षमताको त्यहाँ रजिस्ट्रेसन गर्नुहुनेछ, र त्यो योग्यता र क्षमताको जनशक्ति कहाँका लागि चाहिएको छ उहाँले तपाईँलाई काउन्सिलिङ गर्नुहुनेछ। त्यो खालको विशेष खास गरी युवा शैक्षिक बेरोजगारहरूका लागि यो अनन्य अवसर पनि हो। हजुर, जो शैक्षिक बेरोजगार हुनुहुन्छ उहाँको लागि यो अनन्य अवसर पनि हो। त्यतिखेर हामीले कृषिमा हामीले थोपा सिँचाइ आयोजना थोपा सिँचाइ प्रविधिको डेमोन्स्ट्रेसन गर्दैछौँ। भान्साभित्रको फोहोरबाट बायोग्यास निकाल्ने प्रविधिको डेमोन्स्ट्रेसन गर्नेछौँ, अनि अरू धेरै कुरा छन् जुन कुरा हामीले अब यो सानो हट एयर बेलुन पनि भनेको छौँ, हामीले हट एयर मिनी हट एयर बेलुन भनेको छौँ। मिनी हट एयर बेलुन मेला मण्डपको आकाशमा आज साँझदेखि उड्नेछ, त्यसले एउटा नयाँपन दिनेछ। अहिलेसम्म हामीले त्यो अनुभूति गरेका छैनौँ। तिहारका पटका पड्काएको देखेका छौँ, झिल्लो उडेको देखेका छौँ, तर हटियो बेलुन ठ्याक्कै देखिएको थिएन। त्यसले पनि नयाँ अनुभूति गर्नेछ, एउटा उत्साह दिनेछ युवा पिँढीहरूको लागि। अब गीत सङ्गीतका कुरा पनि छन्, विविध सांस्कृतिक कार्यक्रम छन्। अब टिनेजर भाइ बहिनीहरूको लागि लाभा भैँसा बुटुलको व्यवस्थापन गरिएको छ। हजुर, यो सँगसँगै अनि विभिन्न स्वाद र परिकारका खाद्य वस्तुहरू पनि त्यहाँ उपलब्ध छन्। यसले गर्दाखेरि मेलामा विविधीकरण छ, मेलामा विविधीकरण छ, मेलालाई स्पेसिफिकेसन गर्ने हाम्रो अगाडिको कार्यक्रम छ। अहिले मेलामा विविधीकरण छ, त्यहाँ जसले जसले लिनुहुन्छ मेला पाठशालाको रूपमा पनि हामीले ल्याएको छौँ। जसले उद्यमशीलताको विकास गर्न चाहनुहुन्छ, अब केही गर्छु भन्नुहुन्छ, घरको परिसरको खाली बारी राखेर झोलामा प्लास्टिकमा तरकारी ल्याउनेहरूका लागि मेला असाध्य उपलब्धि छ। अब तपाईँको करेसाबारीमा धेरैभन्दा धेरै तरकारी फल्न सक्नुहुन्छ। तपाईँले आफैले खानलाई मात्रै होइन, छिमेकीलाई दिने गरी नजिकको हाटमा र पसलमा बेच्ने गरी तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। हामीले त्यो खालको काउन्सिलिङ गर्ने जिल्ला कृषि विकास कार्यालयका स्थलहरू छन्। यो मेलाले समग्रतामा भन्दाखेरि अब केही गरौँ भन्ने सिकाउने मेला हो यो। यहाँ प्रचार प्रसार उपसमिति संयोजक हुनुहुन्छ, मेलाको प्रचार प्रसारको प्रक्रिया अहिलेसम्म कहाँ पुग्यो, कस्तो भइरहेको छ, के पाउनु भएको छ? मेलाको बारेमा टोल टोलमा गल्ली गल्लीमा बस्ती बस्तीमा जुन चर्चा भएको छ यही नै प्रचारको प्रभाव भन्ने मलाई लाग्छ। मेलाबाट कोही बेखबर हुनुहुन्न, सबैका कान कानमा यो सन्देश पुर्याउन म र मेरो नजिकमा रहेर यो बुटलो उद्यमीसँग र यो इभेन्टलाई सहयोग गर्ने सञ्चारकर्मी र सोसियल सञ्जाल प्रयोगकर्ताहरू हुनुहुन्छ, जसले गर्दाखेरि मेलाका लागि कुना कुनामा हाम्रो पेरिफेरीमा मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय यो ग्लोबलाइजेसनको जमाना पनि हो, संसारले बुटुलको मेलाको बारेमा चर्चा पाइरहेछ। प्रचारको कुनै कमी छ जस्तो लाग्दैन। यदि फेरि पनि कहीँ कतै मान्छे परिस्थितिवश थाहा नपाउनु भए पनि अहिले समयले टेलिभिजन हेर्नुभएको छ भने मेलाको चर्चा धेरै सुनिसक्नु भएको छ। मेलामा हरेक पक्ष हरेक एङ्गलबाट मेला निहाल्न सक्नुहुन्छ र केही कुरा सिक्न सक्नुहुन्छ। 50 बिलो 50 भन्दा तलको
युवा जनशक्ति आउनुहोस्, कम से कम उद्यमशीलता के हो, हिजो सामान्य आफ्नो जीवनशैली अपनाएर अरूकोमा गरिरहेको मान्छेले अलि कसरी सहयोगमा आदन अथवा उद्योगी भनेर बनाएका छन् उनको सफल उद्योगीबाट केही कुरा सिक्नुहोस् र उद्यमशीलताको विकास गर्नुहोस्। मेलाको सन्देश त्यही हो, हामीले पनि त्यो कुरालाई आत्मसात गरेका छौँ र अब भोलि पर्सि अथवा आगामी वर्षहरूमा मेला यो रूपमा भन्दा अघि हजुरले र मैले चर्चा गरे जस्तै मेला लगको विस्तृत गर्नुपर्छ, मेला निश्चित उद्देश्य र लक्ष्यमा उन्मुख हुनुपर्छ। अहिलेका मेला समग्रमा छन्, अहिलेका अहिलेसम्मका मेला समग्रमा छन्, समग्रता भन्दा स्पेसिफाई हुनु जरुरी छ, त्यो त्यो टेन जानुपर्छ। तर अब यो मेला अहिलेसम्मका मेलाले जुन उत्साह छ, व्यास छ, जुन उद्यमशीलताको विकास गरिरहेको छ, बुटुल अथवा रूपन्दीको आसपासमा साना साना लगानीमा आफ्नो ओनरसिपमा घरेलु तथा कुटीर उद्योगहरू सञ्चालन गर्ने धेरै उद्यमी व्यवसायी यस्ता मेला तथा प्रसन्नहरूले जन्माएको छ, त्यसै हामी मेला आयोजकहरू सबै उत्साहित छौँ। यो कुरा गरिरहँदा एउटा दृष्टान्त, छोटो दृष्टान्त, मेरो एकजना साथी जापानमा हुनुहुन्छ, उहाँले मेलाकै विषयमा मलाई केही कुरा सोध्दै हुनुहुन्थ्यो, बुटलमा मेला हुँदैछ अरे भनेर उहाँले पनि जानकारी पाउनु भएको। यहाँले प्रचार समितिको कुरा गरिरहँदा, प्रचार संयोजकको कुरा गरिरहँदा, देश विदेश यहाँको मेलाको बारेमा इन्फर्मेसन पुगिसकेको छ। यसले गर्दा पनि यहाँको जुन लक्ष्य प्राप्ति हुनेछ भन्ने हामी सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूले पनि अपेक्षा गरेका छौँ र यहाँहरूको यहाँहरूलाई हामीले निरन्तर रूपमा साथ पनि दिइरहेका छौँ, यो कुरा जोडिरहेका छौँ। र जुन 2041 सालदेखि यतापट्टिका यी 30-32 वर्षका यी इतिहास केलाउँदाखेरि बुटबलमा 3 संस्थाले पालैपालो रूपमा मेला लागिरहेको, मेलामा सहभागिता जनाइरहेका छन्, आयोजना गरिरहेका छन्। र यसपटक बुटोल उद्योग वाणिज्य सङ्घले यो खालको विस्तृत जुन महायज्ञ गर्दैछ, मेला गर्दैछ, यसलाई महायज्ञ नै भन्दा पनि केही फरक नपर्ला। र अब फेरि अर्को वर्ष आयोजना गर्ने जस्तो रूपन्देही उद्योग सङ्घ, व्यापार सङ्घ, यिनीहरूलाई पनि चुनौती थप्यो होइन? पक्का हो, त्यो यसमा मेरो फरकमा छैन, तपाईँले जे भन्नु त्यो कुरा ठिक हो। तर अब हामीले मेलालाई यति बढी भड्किलो यति बढी खर्चिलो गर्नुहुन्न, हामीले एउटा समयमा अप्नाएर यस्तो व्यवस्थापकीय अलिकति व्यवस्थापकीय लिमिटेसन एउटा राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसै गरी नयाँपन दिन खोज्दै खोज्दै जाने हो भने मेलाबाट आउने आम्दानीभन्दा व्यवस्थापनको लागि खर्च बढी हुन्छ र मेला आयोजना गर्न सकिँदैन, घाटामा मेला चल्न सक्दैन। त्यस कारण जुन अनुभूति, जुन मनोरञ्जन, जुन सिप र जुन उद्यमशीलता सिक्ने अवसर सबैले पाउनु आएको छ त्यो मर्न सक्छ। त्यस कारण अब हामीले मेलाले अझ समयमित गरेर यसको लागि हामीले मात्रै गरे होइन, यसको दोषी हामी होइनौँ, यसको दोषी भनेको सरकार र स्थानीय निकाय नै हो। पूर्वाधार अभावको कारणले गर्दाखेरि सचिवालय स्थायी सचिवालय बनिदिया भए जस्तो छ त्यसै हामीले सचिवालय सञ्चालन गरिदिउँ। म यही कुरा जोड्दै थिएँ कि अब विभिन्न सङ्घ संस्थाले मेला आयोजना गर्छन् प्रत्येक वर्ष जसो, र स्थायी संरचना छैन। स्थायी संरचना जुन अस्थायी खालको अस्थायी प्रकृतिको संरचना निर्माण गर्दाखेरि लाखौँ रुपियाँ बालुवामा पानी खनाएसरी गइरहेको छ। र मेला आयोजक विभिन्न संस्था, 3 संस्था अहिलेसम्मको इतिहास हेर्दाखेरि यी 3 संस्था मिलेर स्थायी संरचना बनाउँदा के हुन्छ? त्यहाँ त्यो खालको अभ्यास सुरु गर्ने कि भन्ने मेरो सुझाव। अहिले पनि बुटुल उद्योग सङ्घ अथवा रूपन्देही उद्योग सङ्घ र व्यापार सङ्घ त पहिलोचोटि एकपटक लाइनभन्दा बाहिर गएर गऱ्यो, एकपटक लाइनमा गऱ्यो, होइन एकचोटि क्युमा गऱ्यो, एकचोटि क्युभन्दा बाहिर आफ्नो एकचोटि स्वतन्त्र रूपमा गरे हुनाले पहिलोपटकमा त इन्ट्री भयो भन्नुपर्छ रूपन्देही व्यापारलाई, होइन। अब हामी उद्योग सङ्घ र रूपन्देही उद्योग सङ्घले आलोपाली गरी 1969 मेला व्यवस्था गर्दैछौँ, होइन, उहाँ पनि एकजना एउटा संस्था थपिनु भएको छ रूपन्देही व्यापार सङ्घ। हामीले मेला सञ्चालनबाट आएको केही रकम, जस्तै अहिले बुटुल मण्डपमा मेला सञ्चालन भइरहँदाखेरि प्रति टिकटमा हामीले बुटुल मण्डप विकास शुल्क भनेर हरेक दर्शकले दिएको पैसाबाट पैसा जम्मा गरेका छौँ। नगरपालिकाले सरकारले छुट्याएको रकमबाट बनेको वाल बाहेक घेरा, जुन पर्खालको घेरा छ, बााउन्ड्री बाहेक अरू केही गरेका छैन। त्यहाँ नगरपालिकाले बुटुल मण्डप विकास शुल्कबाट आएको रकम बुटुल मण्डपकै विकासका लागि खर्चिने हो भने सरकारले पनि केही रकम पूर्वाधार विकासका लागि, क्षेत्रीय स्तरको प्रदर्शनी स्थल अथवा मेला स्थलका लागि सरकारले पनि केही कुरा छुट्याइदिने हो भने र हामीले पनि त्यसमा अरू थप गर्ने, मेला आयोजकले मेला बाट आएको रकमको केही रकम पूर्वाधार निर्माणमा छुट्टै,
निर्माणका लागि छुट्टै छुट्टाइ यो भने यसले गति लिन्थ्यो. तर समस्या के छ भने यसमा अब यो सरकारी प्रक्रियाबाट लिँदैछ हजुर. यो उहाँहरूले मास्टर प्लान हुनुहुन्छ, यी डिटेल ड्रइङ डिजाइनको कुरा गर्नुहुन्छ, यसलाई अनुमोदन गर्ने कुरा गर्नुहुन्छ, यसले चाहिँ अलमल छ. तर कमसे कम सचिवालय शौचालय र टिकट घरसम्मलाई मात्रै पनि बनाउन सक्यो भने थाई संरचना यति मात्रै बनाउन सक्यो भने अथवा स्टेजको मात्रै बनाउन सक्यो भने कमसे कम 20 लाख रुपियाँ खर्च हजुर. मेला अहिले त कमसे कम 20 लाख रुपियाँ खर्च. यो कुरामा यो सामान्य पूर्वाधार त नगरपालिकाले निर्माण गर्न सक्छ नि दाजु. नगरपालिकामा करिब करिब अरबको हारिमा बजेटको बनाउनुहुन्छ उहाँहरूले. बुडुलको पनि आम्दानीको स्रोत पनि राम्रो छ बुडुल नगरपालिकाको. बुडुल मण्डबाट पनि कमसे कम 8-10 लाख रुपियाँ उहाँहरूले वार्षिक पाउनुहुन्छ होला युवा त्यो किसिमले. समयजीकज्यू हामी अन्त्यमा छौँ, निकै अन्त्यमा छौँ र हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई र केही कुरा छुटिएको छ भने हामी कुराकानी गऱ्यौँ. यो विद्यार्थीका लागि 20 रुपियाँ भन्नुभएको छ कार्ड सहित होइन, र अन्य सर्वसाधारणका लागि 35 रुपियाँ हो भन्नुभएको छ. अरू केही कुरा छुटिया छ भने दर्शकहरूलाई भनिदिनुहोस्. छुटेको कुरा के मात्रै छ भने मैले मेलामा भएको कुरा सबै हजुरलाई मैले बताएर सक्दिनँ हजुर. नआउनु भने धेरै कुरा सोध्न सक्छ, आउनु भने केही कुरा सोध्दैन. यहाँहरू सबैलाई चुलो निम्ति छ, यही नै मेरो अन्तिम भनाइरहनेछ. धन्यवाद. हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद. दर्शकहरू हामीसँग समय सन्दर्भमा कुराकानी गर्दै हुनुहुन्थ्यो औद्योगिक व्यापार तथा कृषि मेला एवं नेपाल व्यापार तथा पर्यटन मेला 2070 पश्चिमाञ्चलका प्रचार प्रसार उपसमिति संयोजक हरिप्रसाद अरियाल. यहाँलाई धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुभएका दर्शकहरू यहाँहरू सम्पूर्णलाई पनि धेरै धन्यवाद. आजको समय सन्दर्भबाट म पनि अघि जान्छु. नमस्ते.